नेपाली काङ्ग्रेसले पार्टीको वैधानिकता सकिन एक महिना भन्दा पनि कम छ। संस्थापन पक्षले महाधिवेशनको मुखमा आएको पार्टीभित्र महाधिवेशन सार्ने औपचारिक रूपमा नै गृहकार्य सुरु गरेको छ। महाधिवेशन मङ्सिरका लागि सार्ने तयारी गरेपछि पौडेलको पक्ष जिल्ला सभापतिको भेला राखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन चार महिनापछि सार्ने गरी गृह कार्य सुरु गरेका छन्। महाधिवेशन औपचारिक रूपमा सार्न सकिने वा नसकिने विषयमा कङ्ग्रेसका संस्थापन नेताहरूले अनौपचारिक रूपमा निर्वाचन आयोगसँग छलफल गरिरहेका छन्। संस्थापन पक्षको महाधिवेशन सार्ने तयारीमा आयोगले पनि सहजीकरण गर्ने बुझिएको छ। संस्थापन इतर समूहले निर्वाचन आयोग संविधान भन्दा माथि नभएकाले पार्टी वैधानिकतामा प्रश्न उठ्ने गरी निर्णय गर्न नहुने बताएको छ। सर्वोच्च अदालतले लकडाउनको अवधिलाई शून्य समय माने गरेको फैसलालाई ढेकेर मङ्सिरमा महाधिवेशन सार्ने तयारी गरिएको हो। अदालतको सो फैसला कर तिर्नका लागि भएकाले महाधिवेशनमा सो नजिरलाई प्रयोग गर्नु दुर्भाग्य हुने पौडेल पक्षको भनाइ छ। शून्य समयको प्रोभिजन चाहिँ खालि ट्याक्स पेयरले मात्रै लगायो अदालतले। अदालतले व्याख्या गरेर हामी दिन्छु भन्यो भने त्यो बेला सोचौँला, होइन भने अदालतको तरबार कानुनी तरबार हाम्रो टाउकोमा हाम्रो पार्टीको टाउकोमा झुन्डिरहने अनि हामी चाहिँ सार्ने भन्ने कुरा चाहिँ सहमत हुन सक्छ। संस्थापनको निर्वाचन सार्ने तयारीमा महामन्त्री शशाङ्क कोइरालाले समेत साथ दिएका छन्। कोरोना महामारी क्रियाशील सदस्यताको विवाद यथावत रहेको अवस्थामा भदौमा महाधिवेशन हुन नसक्ने कोइरालाको भनाइ छ। तर संस्थापनले मङ्सिरमा महाधिवेशन गराउने गरी नयाँ तालिका प्रकाशन गर्ने तयारी गरेपछि काठमाडौँका जिल्ला सभापतिहरूको भेला सोमबार र मङ्गलबार राखिएको छ। मङ्सिरमा महाधिवेशन सार्नुले नै पार्टीको वैधानिकतामा सङ्कट पर्ने भएकाले ऐतिहासिक भूल नगर्न संस्थापन इतर समूहले चेतावनी दिएको छ। तर पार्टीको वैधानिकतालाई कुनै असर नपर्ने गरी नयाँ विकल्प ल्याएको अवस्थामा समर्थन रहने बताएको छ। पौडेल पक्षले भदौ 23 हालको कार्य समितिलाई नमान्ने बताइरहँदा केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। नेताका महाधिवेशनको विषयमा फरक अभिव्यक्ति र धेरै विवाद आएपछि 28 बोलाइएको बैठक 2 अगाडि सारिएको छ। न्युज 24 का लागि टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट।